नमस्कार द भोइस अफ सिक्किमको सम्पूर्ण दर्शकवृन्द महानुभावलाई स्वागत गर्न चाहन्छु। विस्तृत रूपमा अस्ति 29 तारिकको दिन गेजिङमा जुन घटेको घटना होलीमा है जुन भन्नुपर्दाखेरि ट्राफिक पुलिस र पब्लिक बिच बढेको घटनाको विषय लिएर हामी फलोअप गर्नको निम्ति आज आइपुगेको छौँ र यसको बारेमा हामी डिआइजी रेन्ज मिस्टर प्रवीण गुरुङसँग हामी यसको बारेमा जानकारी लिनेछौँ। What a lovely day. सर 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 फ्यूल टैंक लीक कर रहा है, हमें लैंड करना पड़ेगा। पर कहाँ करेंगे? किसी के घर पे। पर सर ये सब घर कमजोर है, ये लोड नहीं ले पाएंगे। वो वाला घर ले पाएगा। सर सर फ्यूल तेजी से लीक हो रहा है। तू बस अपना लीक संभाल। मेरे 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 बेवकूफ, नहीं नहीं ये जून है। सर आपको कैसे पता था ये घर लोड ले लेगा? छत की ढलाई कब की थी? कल। और आज तैयार और मजबूत भी, बिल्कुल सॉलिड, हमारे स्टार की तरह। स्टार? स्टार मैं नहीं, असली स्टार तो ये है। सिर्फ स्टार सीमेंट देता है एक ही दिन में सॉलिड सेटिंग, तभी तो हर चुनौती के लिए है तैयार हम। 29 तारीख होली पर्व को दिन में गेजिङ बजार को बीच में जुन चाहिँ अप्रिय घटना घट्यो, चार पाँच जना युवक बीच झगड़ा भएको थियो है, र त्यसमा झगडाको खबर सुन्ने बित्तिकै हाम्रो पुलिसहरू त्यहाँ पुगे। तर जुन पुलिस त्यहाँ पुगे त्यो पुलिसहरू चाहिँ ट्राफिक ब्रान्चको पुलिसहरू हो, र ट्राफिक ब्रान्चको पुलिसहरूले चाहिँ फर्स्टमा यो सोच्यो कि अब हामीले चाहिँ थानामा खबर गर्नुपर्छ र थानाको आएर चाहिँ अब कारवाही गर्नेछ भन्दाखेरि चाहिँ उहाँहरूले थानालाई बोलाउँदाखेरि अलिकति टाइम पनि लाग्यो र त्यो प्रकारको त्यो मेली त्यहाँ भइबस्यो है, र अन्तमा गएर एकजना पुलिसले चाहिँ उसलाई हिर्काएको छ र यो एकजना युवालाई हिर्काएको छ र यो एकदम अप्रिय घटना हो र यसको छानबिन म आफैले गरेको छु, इन्क्वायरी गरेको छु र इन्क्वायरी गर्दाखेरि चाहिँ यही कुरा निस्किएको छ कि हाम्रोमा त्यति बेला प्रशस्त मात्रामा पुलिस डिप्लोइमेन्ट थिएन, जो जति पुलिस डिप्लोइमेन्ट थियो उनीहरू अन्य क्षेत्रहरूमा बिट पेट्रोलिङ गरिरहेका थिए है, र त्यहाँ आउँदाखेरि अलिकति समय लाग्यो। तर एज पर ल चाहिँ वास्तवमा के हुनु पर्थ्यो भने चाहिँ ट्राफिककै होस् या थानाको होस्, जुन पुलिस स्पटमा हुन्छ पुलिसले चाहिँ एकदम विदाउट लुजिङ एनी टाइम चाहिँ जो झगडामा सामेल भएको छ त्यो व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ थानामा पुर्याउनु पर्ने थियो, र त्यो गल्ती भएको छ है, र त्यो गल्तीको लागि चाहिँ हामीले एउटा डिपार्टमेन्टल एक्सन लिनुको लागि अलरेडी हामीले रेकमेन्ड गरिसकेको छौँ, यसको लागि केही दिन टाइम लाग्छ, र त्यो ट्राफिकको जो हाम्रो अफिसर र कन्स्टेबलहरू थियो उनीहरूलाई हामीले विथड्र गरेर थानामा हामीले ल्याइ पनि सकेको छौँ है, र यसको केही दिनमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र अघि नै मैले भनिहालेँ प्रेस कन्फरेन्समा कि यो जुन चाहिँ दुर्भाग्यपूर्ण घटना घटेको छ यसको निम्ति चाहिँ म सिक्किम पुलिसको तर्फबाट सम्पूर्ण नागरिकहरूप्रति म क्षमा प्रार्थी छु।